Hello friends, welcome to another video tutorial from Akash Biology. As I have promised you, this is a channel where you can get videos on demand. So hamro sathi aur bhai bahini harule bhanu bhayeko thiyo, dai animal behavior ko videos banaunu. So today I am trying my best to let you all know what is the concept of animal behavior. Ra tesma ma particular kura garna cha suru ma garchau, the branches of animal behavior. Tesma innate hamro behavior ke ho, acquired behavior kasto ho, के कस्तो हिस्ट्रीहरू छ, र त्यसपछि हाम्रो भिडियो स्पेसिफिकली ट्याक्सिसमा आज हुनेछ. के हुनेछ? ट्याक्सिसमा हुनेछ. सो टेकिङ नो मोर टाइम डाइरेक्टली गोइङ अन टु द टपिक. सो वाट इज एनिमल बिहेभियर? त्यसलाई हामी ल्याटिन भाषामा के भन्छौँ? वाट इज द स्टडी अफ एनिमल बिहेभियर भनेको मतलब एनिमलले के कस्तो इन्भाइरोमेन्टसँग इन्टरेक्ट गर्छ. जस्तो हाम्रो बिहेभियर केमा डिपेन्ड छ त? हाउ वी इन्टरेक्ट विथ आवर फ्रेन्ड्स, हाउ वी इन्टरेक्ट विथ आवर इन्भाइरोमेन्ट. सो हाम्रो बिहेभियरमा दुईवटा कुराले इफेक्ट पारिरहेछ. सबैभन्दा पहिला बढी इफेक्ट पार्ने सबै कुराको के हो त? इन्भाइरोमेन्ट. कसले पार्यो त? इन्भाइरोमेन्ट. सो इन्भाइरोमेन्टले कुनै पनि पर्सनमा इफेक्ट पार्यो भने यो पर्सनमा दुई फर्मको चेन्ज आउँछ. एउटा आउँछ कस्तो रिस्पोन्स? त एउटा के आयो? क्विक रिस्पोन्स आयो कि आएन? आयो. एउटा कस्तो आयो त? स्लो रिस्पोन्स. कस्तो आयो त? स्लो रिस्पोन्स. भनेको मतलब मैले तपाईँको हातमा हाने या फिर तपाईँले कुनै पनि नन स्टप कुनै कन्टिन्युस स्टिमुलस पाउनु भइरहेछ या फेरि के भन्नु यहाँ हानिरहेको छु. सो नर्मली क्विक रिस्पोन्स के हुन्छ? म यहाँबाट हात हटाउँछु. यो के हो त? क्विक रिस्पोन्स हो जुन हामी गरिरहेछौँ. यहाँमा के हुन्छ? स्लोली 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 हानिरहेछौँ. त यहाँको मसल टाइट हुने भयो कि भएन? भयो. त के यो फास्ट हुन्छ? हुँदैन. यो के हुन्छ? स्लो हुन्छ. त हेर्नुहोस्, जहिले पनि फास्ट रिस्पोन्स केबाट हुन्छ त? नर्भस सिस्टम. कुनबाट हुन्छ? नर्भस सिस्टम. स्लो रिस्पोन्स कस्तोबाट हुन्छ? इन्डोक्राइन सिस्टम. सो हेर्नुहोस् त, हाम्रो दुइटै कुरामा क्विक र रिस्पोन्स या फिर स्लो रिस्पोन्स, यो सबै रिस्पोन्स हाम्रो के पर्सनको एक्सनमा डिपेन्ड हुन्छ कि हुँदैन? हुन्छ. र यसलाई डाइरेक्टली इफेक्ट कसले पारिरहेछ त? इन्भाइरोमेन्टले. सो यस्तो एक्सनलाई हाम्रो लागि के भन्छ? बिहेभियर. के भन्छ? बिहेभियर. तर हामी के भनिरहेछौँ त बिहेभियरलाई? ए, यसको त चाला नराम्रो छ, यो यस्तो छ. यो हाम्रो सोसल बिहेभियरमा आयो. तर हामी बायोलोजिकल बिहेभियर हेऱ्यो भने त हाम्रो एक्सन कस्तो छ? बाहिरबाट इन्भाइरोमेन्टको स्टिमुलसबाट हाउ वी बिहेभ एक्चुअली इज वाट एनिमल बिहेभियर. के हो? एनिमल बिहेभियर हो. सो वाट इज द साइन्टिफिक स्टडी अफ एनिमल बिहेभियर नोन एज? के हो? ल तपाईँहरू भनिहाल्नुहोस् त, इथोलोजी. के हो? इथोलोजी हो. मलाई इथोलोजी. वाट इज इथोलोजी? द्याट इज द साइन्टिफिक स्टडी अफ ह्युमन बिहेभियर. त्यो दुईटा भाग आएको छ, इथोस. सो इथोस भनेको ह्याबिट. ह्याबिटै हो कि होइन? मलाई पनि हेर्नुपर्छ है कहिलेकाहीँ. र लोगोज भनेको के हो? स्टडी. सो हेर्नुहोस् त, हाम्रो ह्याबिटको स्टडीलाई के भनिन्छ त? इथोलोजी. के भनिन्छ? इथोलोजी. र यसको फादर को हो? जहिले पनि तपाईँलाई सोधिरहन्छ, हु इज नोन एज द फादर अफ इथोलोजी? हि इज नोन एज अ कोनार्ड लोरेन्स. को हो? कोनार्ड लोरेन्स. सो कोनार्ड लोरेन्स इज नोन एज फादर अफ इथोलोजी. को हो त? फादर अफ इथोलोजी हो. किनभने यसले सबैभन्दा पहिला यसको बारेमा डिस्क्रिप्सन दिएथ्यो. अब भेरियस जनाले भेरियस बारेमा कुरा भन्यो. त्यसमा एउटा इम्पोर्टेन्ट कसले भनेको छ त? सिम्पसन एन्ड बेकले. कसले भनेको छ त? सिम्पसन एन्ड बेक. सिम्पसन एन्ड बेकले के भन्नु त? यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा सोधिरहन्छ. सो सिम्पसन एन्ड बेकले के भन्नु? कुनै पनि एनिमलको बिहेभियर केमा डिपेन्डेन्ट भएको हुन्छ त? उसको इन्भाइरोमेन्टमा. जुन हामीले भन्यौँ नि, द्याट इज एनिमल बिहेभियर. केले एनिमल बिहेभियर केले डिटरमाइन भएको छ त? डाइरेक्टली इन्फ्लुएन्स्ड बाई द इन्भाइरोमेन्ट. इन्भाइरोमेन्ट. तर उसले कुन प्यारामिटर मिस गर्यो त? एनिमल बिहेभियर कुन फर्म ल्याएर छ त्यही प्यारामिटर मिस गर्यो. यसले त भनिदिइसक्यो कि इन्भाइरोमेन्टले हाम्रोमा जे जस्तो चेन्ज ल्याएको छ, कसले ल्याएको छ? इन्भाइरोमेन्टले ल्याएको छ. द्याट इज द चेन्ज द्याट इज अन्डर गोइङ इन एनी ह्युमन बिङ इज द मेन फोर्स. ड्राइभिङ फोर्स इज द इन्भाइरोमेन्ट. बट द थिङ द्याट हि हेज नट इलाबोरेटेड, एनिमल बिहेभियरको कुन प्यारामिटरमा? हाम्रो प्यारामिटर त धेरै छन्. मस्कुलर प्यारामिटर छन्, हाम्रो न्युरोन प्यारामिटर छन्, इन्डोक्राइन प्यारामिटर छन्. तर त्यो प्यारामिटरबारे जस्तो कुरा गर्न सकेन. त्यो यसको सिम्पसन एन्ड बेकको बिइसिके. द्याट इज द मेन डिफेक्ट अफ सिम्पसन एन्ड बेक. त्यसपछि को आयो त? कन्डेल. को आयो? कन्डेल. अब नेपाली कन्डेलले मानौँ. को आयो? कन्डेल आयो. सो कन्डेलले के भन्नु त?
हाम्रो यो इन्भाइरोमेन्ट छ नि, हामी दुईवटा इन्भाइरोमेन्टमा बाँचिरहेको छौँ. द इन्भाइरोमेन्ट द्याट वी आर लिभिङ इज अ टु टाइप्स. एउटाको एक्सटर्नल, जसलाई भन्छ एक्सटर्नल स्टिमुलाई, अर्को को हो इन्टर्नल, जुन हाम्रो बडीको आफै एउटा हो इमोसन्समा. हेर्नुहोस् त हाम्रो बडीमा कतिवटा इन्भाइरोमेन्ट एक्ट गरेको छ. एउटा इनवर्ड इन्भाइरोमेन्ट, जो हामी सोचिरह हुन्छ, आवर थिङ्किङ क्यापेबिलिटी, त्यो के भयो इन्टर्नल इन्भाइरोमेन्ट. एक्सटर्नल के हो, बाहिरको जे पनि आएर फिजिकल स्टिमुलाईको फर्ममा. सो यो इमोसनल फर्ममा भयो, के भयो फिजिकल फर्ममा भयो. यसले हाम्रो कुन कुन कम्पोनेन्टमा चेन्ज ल्याइरहेको छ त, कुन कुन, एउटा सेक्रेटरी कम्पोनेन्ट. हेर्नुहोस् त मैले अघि भनेको सेक्रेटरी इन्डोक्राइन कम्पोनेन्ट भयो कि भएन, भयो. अर्को नर्भस त हुन्छ, तर नर्भसले एक्ट गर्ने कसमा हो त, मस्कुलर सिस्टममा. सो अकर्डिङ टु कन्डेल, हाम्रो एनिमल बिहेभियर कुन कुन सिस्टममा डिपेन्डेन्ट छ त, सेक्रेटरी र मस्कुलर सिस्टममा. के कारणले त, एउटा एक्सटर्नल इन्भाइरोमेन्टले एउटा इन्टर्नल इन्भाइरोमेन्टमा. यो हाम्रो के हो त, त्योको बारेमा हो. के को बारेमा हो त, एनिमल बिहेभियरको हिस्ट्री बारेमा हो. तर फर्स्ट टाइम साइन्टिफिक स्टडी कसले गर्यो त, सबैजना भन्नुहोस् त, फर्स्ट टाइम द साइन्टि द फादर अफ साइन्टिफिक स्टडी अफ ह्युमन बिहेभियर इज. हेर्नुहोस् फरक छ, द स्टड फादर अफ ह्युमन बिहेभियर एन्ड द फादर अफ साइन्टिफिक स्टडी अफ ह्युमन बिहेभियर. सो साइन्टिफिक स्टडी कसले दिएको, साइन्टिफिक स्टडी अफ एनिमल बिहेभियर कसले दिएको, इज नन अदर देन चार्ल्स डार्विन. चार्ल्स डार्विनले, र उनको आफ्नो कुन किताबमा त, किताब मलाई पनि याद छैन, यहाँ त्यो म हेरेर लेख्दैछु, डिसेन्ट अफ म्यान इन रिलेसन टु सेक्स. डिसेन्ट अफ म्यान इन रिलेसन टु सेक्स, यो उसको किताबको नाउँ थियो. यो किताबमा उसले फर्स्ट टाइम साइन्टिफिक स्टडी अफ एनिमल बिहेभियरको कुरा गर्यो. यो यति थियो हिस्ट्री. अब के आउँ त, भेरियस ब्रान्चेस अफ एनिमल बिहेभियर. के आउँ, भेरियस ब्रान्चेस अफ एनिमल बिहेभियर. यो सिम्पल छ, हेर्नुहोस् म तपाईँहरूलाई अब भन्दै जान्छु. हेर्नुहोस् हाम्रो एनिमल बिहेभियर के केले डिपेन्ड हुन सक्छ त, सबैभन्दा पहिला फिजियोलोजी. इन्टर्नल इन्भाइरोमेन्टले गर्यो गरेन, इन्टर्नल इन्भाइरोमेन्टले गर्यो. द्याट इज आवर इमोसन्स, आवर मेटाबोलिक एक्टिभिटी, आवर सेक्रेटरी एक्टिभिटी. सो हरेक एक्टिभिटीले हाम्रो हाम्रो के बिहेभियर इफेक्ट पारिरहेको छ कि छैन, सो त्यस्तोलाई के भन्ने हामी, इथो फिजियोलोजी. के भन्ने, इथो फिजियोलोजी. द्याट इज आवर बिहेभियर इज गभर्न्ड बाई वाट, द फिजिकल बिहेभियर. केले अर फिजियोलोजिकल, अब के भने त फिजियोलोजिकल बिहेभियर, अरू बुझ्ने. सो फिजियोलोजी भनेको हाम्रो बडीको मेटाबोलाइट्स हो कि होइन, या फिर इन्टरनल स्टिमुलाई हो कि होइन, सिम्पल कुरा याद गर्नुहोस्. हाम्रोमा कुन कुन इफेक्ट परिरहेको थियो त, नर्भस सिस्टम र कुन सिस्टम, इन्डोक्राइन सिस्टम थियो. यो मेनली कुन इन्डोक्राइन सिस्टमले हो, या फिर कुन फिजिकल बिहेभियर. अर्को इको, इको कुन हो, इथोलोजी. इको इथोलोजी नाउँले नै भन्नुहोस् त, केबाट त, इकोलोजीबाट इफेक्ट हुने. के हो, इकोलोजीबाट इफेक्ट हुने एनिमल बिहेभियरको स्टडीलाई के भन्छ, इको इथोलोजी. अर्को कुन हो, न्युरो इथोलोजी. मिन्स हाम्रो केले इफेक्ट हुने, नर्भस सिस्टमले. प्राइमरी केले त, नर्भस सिस्टमले हाम्रो बिहेभियर. सो यस्तो बिहेभियरहरू जहिले पनि एक्युट हुन्छन्, कुन हुन्छन् एक्युट बिहेभियरहरू आउँछन् कुनै पनि एनिमलको. एनिमलले कसलाई ट्र्याप गर्न खोज्नु, या फिर एक्युट सेन्सेसमा. लङ टर्ममा न्युरो आउँदैन, लङ टर्ममा आउने भनेको फिजियोलोजीमा हो. अर्को के हो, इथोजेनेटिक्स. जेनेटिक्स आयो केबाट त, हाम्रो केबाट, जिनबाट रेगुलेट हुने हो, डिएनएबाट हुने, या फिर फ्यामिलियल ट्रेटबाट आउने. हेर्नु सबैको नाममा भनिरहेको छ, हाम्रो बिहेभियर के केबाट प्यारामिटर हुनसक्छ. र एउटा अब कुन भयो त, इथो इन्डोक्राइनोलोजी. अब हेर्नुहोस् यसकै दुईवटा फर्म के गरिदियो त, एउटा इथो न्युरो इन्डोक्राइनोलोजी, अरू इथो इन्डोक्राइनोलोजी. केबाट त, इन्डोक्राइन सिस्टमबाट. केबाट भयो त, इन्डोक्राइन सिस्टमबाट भयो. अब हेर्नुहोस् सो हाम्रो बिहेभियर कुन कुन प्यारामिटरले, यो मेरो व्हाइट बोर्डमा हेर्नुहोस्, मलाई हेर्नुहोस्. सबैभन्दा पहिला के त, बडीको फिजियोलोजी, द्याट इज के भयो, इथो फिजियोलोजी. अरू यसलाई हामी के भन्छौँ त, के भयो, फिजिकल बेसिस अफ बिहेभियर पनि भन्छौँ, जुन हाम्रो इनेटबाट आउँछ. त इनेटलाई इफेक्ट गर्ने को हो त, न्युरोन लेयर र अरू इन्डोक्राइन सिस्टम. र दुई भागमा डिभाइड गरिब, न्युरो इथोलोजी र इथो इन्डोक्राइनोलोजी. अर्को जेनेटिकली, जुन जन्मजात भएको छ, जेनेटिक ट्रिट, इक्सको जेनेटिक्स. र अर्को कुन थियो, बाहिरको इन्भाइरोमेन्ट. हेर्नुहोस् त हेर्नुहोस् त्यहीबाट सिम्सन एन्ड बेकैबाट हो, एक्सटर्नल स्टिमुलाई, इन्टर्नल स्टिमुलाई. यो पनि के भयो त, यो फ्यामिली ट्रिट भनेको इन्टर्नल स्टिमुलाईबाट आयो. र सबै केमा इफेक्ट पार्नु, त्यसमा इफेक्ट पार्नु, सिम्पल हो कि होइन, हो सिम्पल हो.
अब आऊ हामी ट्याक्सिसमा केमा आऊ ट्याक्सिसमा लाइ भाइ हो ट्याक्सिस र ट्याक्सिस पढ्नु भन्दा अगाडि तिनवटा कुरा बुझ्ने यो योमा के फरक होला भनिहाल्नुहोस् त काइनेसिस ट्याक्सिस र ट्रोपिजम अब दियो इक्जाममा ल्या अब के गर्ने गई भैँस पाइन् वैगन हेर्नुहोस् द काइनेसिस ट्याक्सिस र ट्रोपिजम यसमा के भइरहेछ पुरा एनिमलको मुभमेन्ट यानि होल बडी मुभमेन्ट यसमा पनि भइरहेछ होल बडी मुभमेन्ट यसमा पनि सेम भयो के भयो सेम भयो तर यसमा के भइरहेछ ओन्ली पार्ट अफ बडी मुभमेन्ट के भइरहेछ पार्ट अफ बडी ल अब यहाँबाट त यो छुट्टियो तर यो दुइटा त सेम आयो त यो के हुन्छ त डाइरेक्टेड मुभमेन्ट हुन्छ तर यो कस्तो हुन्छ त अनडाइरेक्टेड एन्ड ऱ्यान्डम मुभमेन्ट भनेको अर्थ अब इक्जाम्पल लिने मच्छर दुख बाल्यो भने या मस्किटो कोइल बाल्यो भने के हुन्छ मस्किटो टाढा भाग्छ त्यसको डाइरेक्टेड मुभमेन्ट हो कि होइन हो कि होइन हेर्नुहोस् डाइरेक्टेड मुभमेन्ट अन्त टाढा भागिरहेछ या फिर कुनै पनि फ्रेग्रेन्सवाला फुल आयो भने हनी बी त्यहाँतर्फ आउँछ आइरहेछ त्यो डाइरेक्टेड मुभमेन्ट हो कि होइन हो तर प्यारामिसियमहरूमा के हुन्छ त यस्तो केही मुभमेन्ट गभर्न्डै हुँदैन जहाँ मन लाग्यो त्यहीँ हिँड्दिने त्यस्तोलाई के भन्छ ऱ्यान्डम मुभमेन्ट के भन्छ ऱ्यान्डम मुभमेन्ट एन्ड नन कोअर्डिनेटेड थाहा राख्नु के हो नन कोअर्डिनेटेड सो ट्याक्सिस र काइनेसिसमा यही फरक छ इट इज अ कोअर्डिनेटेड मुभमेन्ट एन्ड डाइरेक्टेड मुभमेन्ट बट इट इज अ नन कोअर्डिनेटेड ऱ्यान्डम मुभमेन्ट ट्रोपिजम के भन्छ प्लान्ट्सहरू हुन्छ ओन्ली द पार्ट्स अफ द बडी मुभ किन रिस्पोन्स टु स्टिमुलस नट द होल बडी अब दाइले धेरै गफ हाल्नु डाइरेक्टली हामी केमा जाने त ट्याक्सिसमा जाने केमा जाने ट्याक्सिसमा म सिम्पली त्योहरूवाला भन्दिनँ है त्यो फर्स्टमा फोटो ट्याक्सिस केमो ट्याक्सिस त्यो सबैलाई आउँछ म इम्पोर्टेन्ट ट्याक्सिस पहिला सुरु गरौँ कुनमा गरौँ त पहिला क्लिनो ट्याक्सिस इक्जाममा सोध्ने गरी सोध्छु है सो क्लिनो ट्याक्सिस भने के हो त हेर्नुहोस् क्लिनो ट्याक्सिसमा के हुन्छ त आई प्रेजेन्ट हुँदैन के हुँदैन त आई प्रेजेन्ट हुँदैन के हुन्छ त कुनै पनि अर्ग्यानिजम लेटेस्ट कन्सिडर माइसेल्फ एज एन अर्ग्यानिजम मेरो बडीमा के छैन आई छैन त मेरो बडीमा के छ सेन्सरी पर्सिभिङ स्ट्रक्चर त होला त्यो सेन्सरी पर्सिभिङ स्ट्रक्चर कहाँ छ त मेरो बडीको डर्सल सर्फेसमा कहाँ छ डर्सल सर्फेस नेक्स्ट सेकेन्ड मेरो बडीको कहाँ छ त डर्सल के छ पछाडि मैले हेरेँ क्यामेरा चलिरहेको छ एक्जाम्पल एकदम रेकर्ड गरेको क्यामेरा चलिरहेको थियो नि फेरि मैले डबल मेरो बडीको के छ डर्सल मुभमेन्ट सर्फेसमा कहाँ छ सो के हुन्छ त सेन्सरी स्ट्रक्चर कहाँ हुन्छ डर्सल सर्फेस अफ बडी डर्सल सर्फेस अफ बडीमा छ अब हेर्नुहोस् एज इन द केस अफ युग्लिना भन्नुहोस् अब हेर्नुहोस् मलाई कुनै पनि स्टिमुलाई पाइरहेको छ कहाँ पाइरहेको छ र मेरो बडीको यहाँतर्फ मात्र छ स्टिमुलाई यहाँतर्फ छैन टाउकोमा पनि छ र मेरै बडीमा भन्नुहोस् यहाँ छ अब यहाँ कुनै पनि स्टिमुलाई त मेरो टाउकोमा त आइ नै छैन त मेरो त भन्नु म अन्धा छु फर इक्जाम्पल ल यहीँ भन्नुहोस् यहाँ छ यहाँ केही पनि छैन अब उसको स्टिमुलाई यहाँ छ भने यसले के गर्छ र यहाँ त हेर्न सक्दैन या फेरि यहीँ छ स्टिमुलाई यहीँ छ स्टिमुलाई भने के गर्छ यसले ल्याटरल मुभमेन्ट गर्छ कि गर्दैन गर्छ हेर्नुहोस् किन त्यसको सेन्सरी स्ट्रक्चर यहाँदेखि यहाँसम्म मात्र छ एकपल्ट यो यसरी ल्याटरली घुम्छ एकपल्ट यो यसरी ल्याटरली घुम्छ जसरी पनि त ल्याटरली घुम्नु छ कि छैन त्यो क्लिनो ल्याट्राक्सिसमा कस्तो मुभमेन्ट हुन्छ त कस्तो हुन्छ भाइ बहिनी हो साइड वेज मुभमेन्ट कस्तो हुन्छ साइड वेज मुभमेन्ट किन त्यसमा पेयर्ड स्ट्रक्चर छैन द्याट इज ओन्ली प्रेजेन्ट इन द सेन्सरी स्ट्रक्चर द डोर्सल साइड अफ द बडी तर मुभमेन्ट कस्तो हुन्छ त साइड वेज मुभमेन्ट साइड वेज अर ल्याटरल मुभमेन्ट बुझ्नुभयो कि भएन भयो इन रिस्पोन्स टु स्टिमुलाई के भयो त इन रिस्पोन्स टु स्टिमुलाई फेरि सुन्नुहोस् कहाँ छ सेन्सरी स्ट्रक्चर प्रेजेन्ट अर्ग्यानिजम छ भने अर्ग्यानिजमको यहाँ मात्र छ यहाँ पनि छैन यहाँ पनि छैन सो कुनै पनि लाइट आइरहेको छ यहाँ छ भने यो यसरी घुम्छ अनि यसरी जान्छ या फेरि यहाँ छ भने यो यसरी घुम्छ यसरी जान्छ यसो स्ट्रेट मुभ कहिले पनि गर्दैन किन इट डु नट ह्याभ एन स्ट्रक्चर सेन्ट के भन्छ सेन्सरी स्ट्रक्चर र आई लाइक ए स्ट्रक्चर इन फ्रन्ट अफ द बडी ओर एन्टिरियर सर्फ अफ द बडी कहाँ छ साइड वेज मात्र छ सो इदर इट विल मुभ लाइक दिस अर इदर इट विल मुभ लाइक दिस इट नेभर मुभ लाइक दिस सिम्पल छ कि छैन एक्जाम्पल मलाई याद छैन सो द्याट्स वाइ आई विल कपी फ्रम होइन सो एक्जाम्पल के लेख्नुहोस् त मस्का एन्ड क्यालिफोरा भाइ बहिनी हो मलाई याद छैन है एक्जाम्पल अब हेर्नुहोस् एमबिबिएस पढिरहेको छु मलाई कन्सेप्ट मात्र छ क्यालिफोरा र लुइसिलिया लुइसिलिया दिज आर द इक्जाम्पल्स अफ के त
तीनवटा एक्सिस त्यो प्लेन एक्सिस त्यही मान्छेले यस्तै यस्तै गरी कम्पेयर गर्छ नि जान्छ. अब हामी केमा आउँछ ट्रोफोट एक्सिस, केमा आउँ ट्रोफोट एक्सिस. सबैजना राम्ररी पढ्यो भने मजाले नाउ निस्किन्छ है, एकपल्ट ट्राई गर्नु पर्यो. अब सबैको त निस्किँदैन एकैपल्ट, मात्र यु हेभ टु ट्राई. अब ट्रोफोट एक्सिस कसरी भयो त हेर्नुहोस् है, मेरो फेरि अर्ग्यानिक छ मान्नुहोस् त, मेरो बडी के छ बायोलेट्रली सिमेट्रिकल. कस छ बायोलेट्रली सिमेट्रिकल. बायोलेट्रल सिमेट्रिकल मिन्स यो के भयो ल्याट्रल साइड, यो के भयो मिडियल साइड. अनि मिडियलबाट काट्यो भने दुइटा ल्याट्रल बडी के हुन्छ, मिरर इमेज अफ इच अदर. मेरो बडी कसरी हेर्नु इक्वल हुन सक्छ, यसरी काटेकोले पनि इक्वल हुन्छ, ट्रान्स हुँदैन. कसरी हुन्छ त यसरी काट्यो इक्वल हुन्छ. र मेरोमा दुइटा आई छ कि छैन, छ. के छ त दुइटा आई छ, द्याट इज यहाँ के छ सेन्सरी स्ट्रक्चर के हुनु पर्यो त पेयर. सेन्सरी सरी मेरो वाइफ सेन्सरी स्ट्रक्चर के हुनु पर्यो पेयर्ड हुनु पर्यो. एनिमल कस्तो हुनु पर्यो त बायोलेट्रली सिमेट्रिकल, बायोलेट्रली सिमेट्रिकल हुनु पर्यो. अब हेर्नुहोस् बायोलेट्रली सिमेट्रिकल छ भने मेरो अगाडि यो छ, मेरो अगाडि के छ मार्कर छ या फिर यस्तो छ, त मेरो आँखाबाट यहाँबाट पनि स्टिमुलाई गइरहेछ, यहाँबाट पनि स्टिमुलाई गइरहेछ भनेको मतलब कस्तो छ एकपल्ट राम्ररी हेर्नुहोस्. मेरो यो आँखाले मलाई यहाँतर्फ तानिरहेछ, म यसरी जान्छु, तर यो आँखाले मलाई के गरिरहेछ रोकिरहेछ. किन त यो आँखाले भन्छ त यहाँ हेर, हेर्नुहोस् यो आँखाले मलाई यहाँतर्फ लग्न खोजिरहेछ, तर यो आँखाले मलाई तानिरहेछ यहाँ, होइन तँलाई यहाँतर्फ हेर्नुपर्छ. हेर्नुहोस् त म दुवैतर्फ एउटा के छ स्ट्रङ कन्ट्र्याक्सनले छु कि छैन, ल हेर्नुहोस् यहाँबाट मलाई एकतर्फ तानियो, ल हेर्नुहोस् सिम्पली तपाईँहरू भेक्टरको यहाँबाट यो तानिरहेछ यहाँबाट यो तानिरहेछ. मेरो बडी स्ट्रेट बस्छ कि बस्दैन, यसरी अगाडि आउँछ कि आउँदैन, हेर्नुहोस् सिम्पली. फेरि हेर्नुहोस् रिजल्टेन्टको कन्सेप्ट भनिरहेछु, एउटा हात यहाँबाट तान्यो अर्को हात यहाँबाट तान्यो, मेरो बडी अगाडि आउने कि नआउने, आउने. किन त दुईटा अपोजिटिभ एक्टिङ फोर्सबाट एउटा रिजल्टेन्ट आउँछ कि आउँदैन, आउँछ. हेर्नुहोस् त्यही भएर त्यो यो यहाँ गयो यहाँ गयो यसरी आउँछ कि आउँदैन, आयो कि आएन, आयो. त्यस्तै जहिले पनि दुइटा फोर्स के हुन्छ रिजल्टेन्ट हुन्छ. त्यही भएर सेम ट्रोफोट एक्सिसमा के छ हाम्रो अब्जेक्ट अगाडि छ, मलाई दुबईले हेर्नुहोस् यहाँ त फेरि यो तान्दा जस्तै उत्र, त्यही मेरो बडी कहाँ घुम्छ स्ट्रेट घुम्छ, कहाँ पुग्छ स्ट्रेट घुम्छ. तर एउटा कन्डिसन हेर्नु ब्ल्याक कुनै पनि कुराले मेरो आँखालाई छोपिदियो, अब म कहाँतर्फ डाइरेक्ट भयो त यहीँतर्फ मात्र भयो कि भने आँखा त यहाँतर्फ तानिरहेछ, त म यस्तो यस्तो घुम्दै जान्छु. त्यही भएर तपाईँलाई एक्जाममा झुक्काउने यही हो क्या बक्लोलहरू. ट्रोफोट एक्सिसमा एउटा इन्सेक्टको आँखालाई छोपिदियो भने कुनतर्फ गर्छ त राउन्ड मुभमेन्ट गरिरहन्छ, आफैमा आफै एक्सिसमा राउन्ड गर्छ. किन उसको बडीले त एकतर्फ उसलाई मात्र डाइरेक्ट गरिरहेछ नि, दुइटै आँखाले एकअर्कालाई अपोजिट गर्न अपोज गर्न खोजिरहेछ. तर अपोज केलाई के भन्छ सिङ्गल मुभमेन्ट कसले दिने हो त दुवै आँखाको रिजल्टेन्ट फोर्सले दिने हो. तर म एउटै आँखा ड्यामेज भयो भने त म रिङ्गलिङ मुभमेन्ट गरिरहेको हुन्छु नि, जे हुने कुरा क्यामा ट्रोफोट एक्सिसमा. त एक्जाममा यही सोधिरहेको हुन्छ. सो हेर्नुहोस् त क्लोट एक्सिसमा हाम्रो कस्तो मुभमेन्ट थियो भाइ बहिनी, हो कस्तो मुभमेन्ट थियो, दे ह्याभ अ मुभमेन्ट. कस्तो टाइप त साइड वेज, तर यसमा कस्तो छ त स्ट्रेट मुभमेन्ट छ कि छैन, छ. किन छ त बोथ आइज आर अपोजिङ, अपोज इट अदर. के गरिरहेछ अपोज इट अदर. इक्जाम्पल म फेरि बुकबाट हेरिलेख्छु है, गाली नगर्नु होला कि दाइ देखिदिए पढाउनु भइरहेछ. कुन हो त ग्रेलिङ बटरफ्लाई, कुन हो त ग्रेलिङ बटरफ्लाई, ग्रेलिङ बटरफ्लाई. अब हेर्नुहोस् त म अब कुरा के आयो त हेर्नुहोस् त हाम्रो के थियो क्लिनोट एक्सिस र अर्को के छ त ट्रोफोट एक्सिस. यसमा कस्तो मुभमेन्ट छ त साइड वेज, यसमा कस्तो छ त स्ट्रेट मुभमेन्ट छ. किन बायोलेट्रल सिमेट्रिकल आयो, त्यही भएर यसमा यसले के गर्छ हाम्रो बडीको ब्यालेन्स मेन्टेन गरिरहेछ. के गरिरहेछ ब्यालेन्स मेन्टेन गरिरहेछ, यसले स्ट्रेट मुभमेन्ट गर्न यसले साइडवेज मुभमेन्ट गर्न लागि. तर त्यो स्ट्रक्चरै हट्यो भने के हुन्छ स्ट्याटिक बडी हुन्छ. हेर्नुहोस् फेरि अर्को एमसिक्यू आयो. सो एमसिक्यू तपाईँको कन्सेप्टमा भर पर्छ कि, तर हामी के गर्न मजा लाग्छ भन्नुहोस् त भाइ, नढाँटिकन भन्नुहोस् रट्न कि. सर आयो के भइरहेछ तपाईँ सेड्युल, सिधै भाइब्रेन्ट गयो या नेम गयो, सरले लेखायो रट्यो आयो, उसले हतार हतार लेख्छ, बुझ्न पनि बुझ्दैन, क्वेसन पनि सोध्न मिल्दैन, हतार हतार लेख्यो, घर आयो घर आयो, पुरै थाकेछ गर्मी घाममा, खायो पियो सुतिहाल्यो, राति उठ्यो, अब बा भेटिन्छ नि भोलि फेरि गर्छ. त्यही सेड्युल भइरहेछ कि, जति नै पनि आत्तिनु भएन राम्ररी पढ्नु पर्यो. तेस्रो ट्याक्सिस कुन छ त, मैले क्लिनो ट्रोफो पढाएँ, अब कुन आयो टेलो ट्याक्सिस. के आयो टेलो ट्याक्सिस, टेलो ट्याक्सिस एउटा के हो त सेम टाइप हो यसको ट्रोफो. बायोलेट्रली सिमेट्रिकल टु आइज भनौँ, टु आइज छ बायोलेट्रली सिमेट्रिकल पनि छ, तर यसमा के छ आई अपोजिङ छैन हामी जस्तो छ.
मलाई हेर्नुस् सिम्पली है अब न अफेन्ड म केटा छु एउटा यहाँ केटी हेरे एउटा यहाँ केटी हेरे दुवैतर्फ हेरे अब न भन्नुहोस् केटाहरू कमी नहुन्छ दुवैतर्फ जान्छ दुवैतर्फ जान धेरै राम्रो छ त्यहीँतर्फ जान खोजे खोज्दैन खोज्यो सो मेरो आँखामा दुवैतर्फ स्टिमुलाई बनिरहेछ तर मेरो चोइस मलाई कुनतर्फ जानु छ एउटा यहाँ खाना राम्रो छ यहाँ अर्को राम्रो छ एउटा के छ दाल भात तरकारी छ यहाँतर्फ चिकन छ म कहाँतर्फ जान्छु नर्मली अब त्यो भेजलाई कुरा होइन नन भेजलाई कुरा सबै चिकनतर्फ जान्छ जाँदैनन् जान्छन् भनेको मतलब यहाँ के छ पेड स्ट्रक्चर छ पेड आइ छ तर म कुनतर्फ गइरहेको छु मेरो चोइस छ माई लाइफ माई रुल्स त्यस्तै यो अर्ग्यानिजममा के छ त यसले चुज गर्छ के स्टिमुलाई के गर्छ त चुजेज स्टिमुलाई किन दुइटै स्टिमुलाईको इन्टेन्सिटी त सेमै छ खाना त दुवै छ कि छैन छ केटी दुवै छ कि छैन फर इक्जाम्पल के म केटी छैन केटी छ दुइटा केटा छ केटा दुवै छ कि छैन तर चोइस त मेरो भनिरहेको छ नि सो सेम इन्टेन्सिटीको स्टिमुलस छ तर चुज त म गरिरहेको छु नि सो इदर अफ द स्टिमुलाई आई विल चुज वान द्याट इज द कन्सेप्ट अफ टेलोट्याक्सिस के हो त द्याट इज द कन्सेप्ट अफ टेलोट्याक्सिस अब इक्जाम्पल त्यसको के हो त ड्रागन फ्लाई के हो ड्रागन फ्लाई र हर्मिट क्र्याब दुइटा लेख्ने के त ड्रागन फ्लाई अनि मलाई अब फेरि तिमीहरू गाली गर्छु होला है दाइ तपाईँ कति हेर्नुहुन्छ अनि मामीलाई भन्नु छ राम्ररी पढ्न सो म कन्सेप्टमा बुझ्नमा त्यो बडी बिलिभ राख्छु र त्योमा होइन यो भयो टेलोट्याक्सिस अर्को कुन आइहाले हाम्रो त कुन आयो मेनोट्याक्सिस मेनोट्याक्सिस के हो त हेर्नुहोस् इक्जाममा पढाइदिउँ म आधी मात्र आज बनाउँछु भिडियो आज मैले लास्ट टाइम मुख पनि दुखिरहेको थाकि पनि सकेको छु अब भोलिपल्ट पनि बनाइदिउँला ट्याक्सिसको सेकेन्ड भिडियो सो मेनोट्याक्सिसमा के भइरहेछ त वी आर मेकिङ अ कन्स्ट्यान्ट एङ्गल अर द कन्स्ट्यान्ट एङ्गल बनाइरहेछ अर्के छ एङ्गुलर ओरिएन्टेसन छ ओरिएन्टेसन बनाएर मुभ गरिरहेछ यो वर्ड लेखिदियो हामीलाई के राम्रो लाग्छ त दाइ रट्न राम्रो लाग्छ त रट्नुहोस् कति रट्न सक्नुहुन्छ सक्नु हुँदैन कहिले पनि हेर्नुहोस् के छ त यहाँ सन छ हामी सनको लाइट कसरी लिइरहेछ भाइ बहिनी हो कसरी सिधै आँखामा आइरहेछ सिधै आएको भए त पहाडमा बढी गर्मी हुने हुन्थ्यो तराईमा कम गर्मी हुने हुन्थ्यो र कस्तो भइरहेछ हामी सनलाइट लिने भनेको के हो सर्फेसमा आएर रिफ्लेक्ट भएर यसरी लिने हो सो हाम्रो एङ्गल यहाँ बनिरहेछ हेर्नुहोस् यहाँ छ हनीबी के छ त हनीबी छ नराम्रोवाला हनीबी छ ल हनीबी छ हनीबीले के गर्छ त हेर्नुहोस् लाइट जहिले पनि पोलराइज लाइटलाई मात्र यसले लिन्छ पोलराइज अब फेरि कन्फ्युज पोलराइज लाइट के हो त हेर्नुहोस् एउटा लाइटको धेरै भाइब्रेसन हुन्छ धेरै वेमा भाइब्रेसन हुनसक्छ धेरै एक्सिसमा हुन्छ भाइब्रेसन तर हामीले सबैलाई त्यो भेरियस प्लेनलाई एउटा प्लेनमा मात्र राख्यो भने यसले एउटा प्लेनमा मात्र भाइब्रेट गर्यो भने त्यसपछि हामी के भन्छ र कुनै पनि हनीबीहरू भर दिनमा घरबाट निस्कियो भने के गर्छ एउटा पोलराइज लाइटबाट एङ्गल बनायो जहिले पनि उसले एङ्गल बनाएन मात्र किनभने टाढा गयो भने घर आएर कसरी थाहा कि म कहाँ हुन्छ त त्यो एङ्गलमै मुभ गर्छ अब हेर्नु सन जति टाढा गए पनि उसले जहिले पनि त्यही एङ्गल बनाउन खोज्छ हामी जस्तो छ नि कि म्याथ उसको बिग्रियो उसको म्याथ राम्रो छ ऊ जति टाढा गए पनि आफूले पनि त्यही एङ्गलमा ओरिएन्ट गर्छ र त्यसपछि त्यसरी जान्छ त्यस्तोलाई के भन्छ एङ्गुलर ओरिएन्टेसन के भन्छ त हरेक टाइममा उसले एङ्गल बनाइरहेको छ अब कुरा आयो व्यागल डान्सको तपाईँहरूले सुन्नुभएको छैन व्यागल डान्स हनीबीले गर्छ अब होइन तपाईँले सुन्नुभएको छ नि ब्यागल डान्समा के गर्छ त उसले कति टाढा छ कुनै पनि सामान मजाले रेगुलेट गर्छ मिन्स कसै थाहा पाउँछ अरू वर्कर बिलाइ भनिन्छ त्यो फोर एयरजिङ बि गयो पोलेन लिएर आयो मतलब त्यहाँबाट के भयो सेन्टहरू लिएर आयो कि यहाँ मेरो खाना छ है हामीहरूले जानुपर्छ त्यसकोसँग त नेभिगेसन कम्पास म्याप छैन देन हाउ इट लोकेट्स द्याट हेर्नुहोस् उसले जहिले पनि सनलाई के लिन्छ त एस यु एन सनलाई के लिन्छ एउटा एक्सिस जस्तो बनाउँछ हेर्नुहोस् उसले एक्सिस जस्तो बनाएछ हामी यस्तो चाहिँ हामीलाई एक्सिसको नलेज पनि छैन हनीबी भएर छ लाजमा मर्नुपर्ने कुरा हो उसले यसलाई जहिले पनि जिरो डिग्री सेल्सियस यसलाई 90 डिग्री सेल्सियस यो कति भयो 180 यो 270 भयो अब हेर्नुहोस् अब उसको खाना यहाँ छ भने उसको खाना त यो आयो कहाँ बिहाइभमा आयो के बिहाइभलाई उसले के बनाइदियो एउटा एक्सिस बनाइदियो यहाँबाट आयो तपाईँहरू युट्युबमा हेर्नु सुन्छ यस्तो यस्तो मुभमेन्ट गर्छ कि यस्तो यस्तो गर्छ कि हेर्नु सनको रेस्पेक्ट कन्स्ट्यान्ट हुन्छ त्यसको लागि सबै बीको लागि सनको रेस्पेक्ट के हुन्छ कन्स्ट्यान्ट हुन्छ सनलाई सबैले जिरो डिग्री सेल्सियस भनिन्छ यस्तो यस्तो मुभ गर्यो अनि फेरि आयो अनि फेरि यस्तो यस्तो मुभ गर्यो
उसले एउटा एक्सिस बनाए कि बनाएन हेर्नुस् हाम्रो लागि त त्यो एउटा लाइन छ के छ लाइन छ दाइ यस्तो लाइनमा त के हुने तर उसले त 90 डिग्री फिक्स गरिसकेका छ नि त र एक्सिस पनि कुन छ त क्लकवाइज एक्सिस फिक्स गरिसकेका छ एन्टी क्लकवाइजमा फिक्स गरिसकेका छ हेर्नु त उसको लागि एङ्गल बन्यो कि बनेन बन्यो अब खाना यहाँ छ भने सन यहाँ छ भने के गर्यो उसले यहाँबाट आएर यसरी एङ्गल बनायो हेर्नुहोस् त यहीँबाट बन्यो कि बनेन बन्यो त्यसले त के दियो डाइरेक्सन दियो कि दिएन 270 डिग्री यहाँ समथिङ डिग्री दियो कहाँबाट त यहाँबाट गर्दै डिग्री आयो अब दाइ सबैले भन्यो दाइ यो त अब डिग्री दियो अब डिस्टान्स कसरी हेर्न त हेर्नुहोस् उसको एक सेकेन्ड मुभमेन्ट 750 मिटर हुन्छ सो उसले अप टु 6 किलोमिटरसम्म लोकेट गर्न पायो कि पाएन फुड हेर्नुहोस् कति मजाको नेभिगेसन छ के उसले आयो यस्तो गर्यो फेरि सर्कल घुम्यो या फेरि सर्कल घुमेन जति देर मुभमेन्ट गर्छ नि सेकेन्ड सेकेन्ड्सको मजाले हुन्छ क्या त्यो सेकेन्ड हिसाब लिएर के गर्यो त मिटर यानि यति डिरेक्सनमा यति मिटरको उसको के छ त हेर्नुहोस् उनलाई कसरी अप्सर दिनु उनीहरूको डिस्प्लेसमेन्ट कभर गर्छन् हामी जस्तो छ नि रोडको डिस्टान्स उनको डिस्प्लेसमेन्ट कभर छ एउटै एङ्गलले काम चल्ने भयो र डिस्टान्स त सेकेन्ड्सको मुभमेन्टबाट थाहा लाग्छ यति समय चलाएको हुन्छ को त हनी बी के हुन्छ त हनी बी अनि त्यस्तो एङ्गल ओरिएन्टेसनलाई के भन्छ त मेनोट्याक्सिस के भन्छ मेनोट्याक्सिस सो मेनोट्याक्सिसको इक्जाम्पल के हो त यसलाई लाइट कम्पास रिस्पोन्स पनि भन्छ एन्ट भयो एन्ट पनि भर्दिनमा जान्छ कसरी आउँछ उसले पनि यस्तै एङ्गलहरू बनाइरहेको हुन्छ एन्ट भयो या फेरि हनी भयो भयो एउटा हुन्छ म्याग्नेटोट्याक्सिस को भयो म्याग्नेटोट्याक्सिस अब म्याग्नेटोट्याक्सिस एउटा भनिदियो लास्टमा म्याग्नेटोट्याक्सिस नाउले भनिरहेको छ के हो त म्याग्नेटो अब हेर्नुहोस् म्याग्नेटोट्याक्सिस कसले गर्यो त एक्वाइस पिरिलियम नामको अर्ग्यानिजमले हेर्नुहोस् सबै कुरामा अलिनाले फिजिक्स चाहिन्छ उसले के गर्छ हेर्नुहोस् अर्थ यो भयो अर्थको यसरी गरेर हामी गर्छौँ यो कुन पोल भयो नर्थ यो साउथ यो इस्ट यो के भयो वेस्ट यहाँ एउटा अर्थमा म्याग्नेट छ अर्थको नर्थमा के छ त म्याग्नेटको साउथ छ यहाँ के छ नर्थ छ अब त्यो इक्वाइस पिरियमले के गर्छ हाम्रो एक्सिसलाई दिन्छ अर्थको एक्सिसलाई हेर्नुहोस् यहाँ कुनै पनि एउटा ब्याक्टेरिया छ भने इक्वाइस पिरियम नामको ब्याक्टेरिया छ यो ब्याक्टेरियामा कुनमा छ त कुन पोलमा छ म्याग्नेटिक साउथ पोलमा म्याग्नेटिक साउथ पोल तब त्यो कहाँतिर मुभ गर्छ जहिले पनि उसको लागि जियोग्राफिकल नर्थ त के छ अपोजिट पोल एट्र्याक्टिभ जोधर गरे गरेन त्यो त नर्थ पोलको झन् नर्थतर्फै जान्छ किन उसले म्याग्नेटलाई एट्र्याक्ट गर्छ कुनै पनि यहाँ के छ यहाँ भयो भने के भयो त म्याग्नेटिक नर्थ पोलमा अब कहाँ जियोग्राफिकल साउथ जान्छ त्यो एक्वास पिरियमको कन्सेप्ट लास्टमा के हो निमोट्याक्सिस निमोट्याक्सिसको अर्को नाम के हो त यहाँबाट हेरिहालौँ कन्फिगुरेसनल स्टिमुलाई कन्फिगुरेसनल स्टिमुलाई अब यो भन्या के हो त यसले याद गर्छ कि तपाईँहरूलाई घोक्न जस्तै यसलाई पनि घोक्न राम्रो लाग्छ तर यो एकदमै राम्रो घोक्छ हामी घर गयौँ हामी फेरि कसरी आउँछौँ त हामी हरेक ठाउँको हेर्नुहोस् नर्मली कसरी हामीलाई याद छ ल घर गयौँ आँखा बन्द गरेर घरबाट बाहिर निस्किनु ठोकिनु हुन्छ बाटो थाहा हुँदैन तर हेरेर गयो भने कसरी हुन्छ हामी हरेक ठाउँमा आफ्नो फुटप्रिन्ट्स छोडिरहेछौँ कि मिन्स तपाईँ हामीहरू सानोमा भाइ बहिनी दुइटालाई जङ्गलमा छोडेर आएको थिएँ मैले स्टोरी गर्न बिर्सेँ फेरि तिनीहरू घरसम्म आउँथ्यो नि किन त पेबल्सहरू छोडी छोडी त्यहाँबाट के भन्थ्यो तिनीहरूको बाटो बनिरहेको थियो त्यस्तै हामी जति ठाउँमा आँखाबाट सबै कुरा रोक लोकेट गरिरहेछौँ कि सो हन्टिङ वास पनि निस्किन्छ केही सामान मतलब केही फुडहरू ल्याउन लागि त उसले पनि हरेक ठाउँमा के हुन्छ कि यहाँ यो सिग्नल छ यहाँ यो सिग्नल छ त्यही सिग्नललाई कम्पेयर गर्दा साँझतिर घरमा फर्किन्छ त्यसकोलाई के भन्छ निमोट्याक्सिस के भन्छ निमोट्याक्सिस मिन्स दे युजेस वाट द सिग्नल्स द्याट इज प्रेजेन्ट इनसाइड अर द्याट इज प्रेजेन्ट अन द ओरा अफ द्याट एनिमल सो दिस भिडियो इज द पार्ट वन अफ द ट्याक्सिस नेक्स्ट भिडियो विन टक एबाउट फोटो ट्याक्सिसहरूमा धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट इन्फर्मेसन म दिनेवाला छु अनि तपाईँहरू राम्रो लाग्यो भने प्लिज सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् जे जस्तो टपिक चाहिन्छ त्यो भन्नुहोस् र कस्तो कस्तो टपिक छ भिडियो बनाउँछु म छिट्टै बनाउँछु कसरी के मार्क्स स्कोर गर्ने भनेर त्यो धेरै त छैन त्यो पनि एउटा बनाउँछु तपाईँ हेल्प हुन लागि एन्ड इफ यु फिल डिफिकल्टी इन एनी अफ द टपिक्स देन डोन्ट होइन लाज नमान्नुहोस् कि लाज मानेर के हुनवाला छैन लाज मानेर त दुई साल बस्यो नि अहिले देखिरहेको छ कस्तो भइरहेछ चिल गर्नु त दुई साल गरिसक्यो अब चिल गर्ने टाइम गयो कि इफ यु वान आई एचिभ समथिङ द्याट यु हेभ नेभर गट इन युर लाइफ होइन यस्तो काम गर्नु द्याट यु हेभ नेभर डन इन युर लाइफ मजाले मेहनत हुन्छ मजाले पढ्नुहोस् कन्सेप्ट क्लियर गर्नुहोस् एमबिबिएस क्र्याक गर्नु इजी छ मेरो भाइ बहिनीहरू एकदमै इजी छ तर के हुनुभयो डेडिकेसन हुनु पऱ्यो प्यासन हुनु पऱ्यो अर्को कुरा हार्डवर्क त चाहिन्छ नि किनभने लकलाई जहिले पनि कसको पछाडि लाग्छ त हार्डवर्क पछाडि 90 छ 2 मार्काएर पो बिहानमा लक आयो नि त
60 मार्क मा 2 मा 5 मार्क के लक ले कति बढाउँछ 30 मार्क त बढाउँदैन तर लक जेले पनि कसको फेयर गर्छ त हार्ड वर्क को धेरै गफ दिदिन स्टेट इन कनेक्टेड थैंक यू